Hi everyone and welcome back to our channel. Derei samay baad ma haina. Eta aera Asin. Oi. Asin, eta aera. Hamro cute chori etra bhaisakyo haina. Ani aba te karan le garda aba 2 hafta bhayo video nabanako maile ani te karan le aba video banauna ma aako chu haina ani aaja ko video cha main content bhaneko chai aba jaadam maisam lagyo haina ani sabai tira aalu ra lasun. Aalu lasun. Haina yo ka. I'm going to go to the house. So finally, guys, I'm ready. Yatro bari so, hai na? Yo bari mein aaja aaja ami pura lodi bodi khelna ateko, hai na? Aaja aaja ami yesterday kam karna ateko, hai na? Amro yeh ekdam VIP man se le kam kar raha hai, so hai na? So, I'm going to ask you to like it. You kill? You're more low, you know? Urea. What's the tissue with the reserve? Yeah, I'm not lost. You're DAP. So guys, I'm here. I'm going to make a tank. Let's watch it. I'm going to make a tank. Iti korte gole na. Mala thasa mu aja kalo ro ekdame mere 4-5 kg weight gharcha haina. Ani ma chai aja alik Black handsome hunchu bhanne kura malai vishwas cha gamko roshan le haina pura roshni diraecha wakke biyasai huncha hola so aba chai yaha chai kaam garnu baki nai chha haina aba yaha chai feri estai agi hamile gare estai feri garchau haina let's watch it. Lasun ropera sakyo haina ani hamile chai ek dang dui dang tin dang ra sa dang. Jamma, char dang gorer chai. Amle lasun ro bisake. Aba pali chai amro. Alu ko. So amle alu le raako chhu. Alu le chhu. Alu ko view kosto chai na. So stay tuned. Aba ami alu ro chhu. Yeh chhe. Isse mati bada moral. Oye. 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 Mola mola nai. I'm going to go to the house. I am going to go to the body. I am going to go to the body.
साथी भनेको यो दुई मालिस गर्दिन त येशु नाममा येशु नाममा गयो यार ए वाह मालिस गर्नु न हे येशुको नाममा हात तेरीका धामी जस्तो फेरि तपाई पनि छिर न या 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 के या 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 के कस्तो दुखिरहेछ के गरे क्या तपाईँले यहाँ आउँ त नि कस्तो हात दुख्यो यार दुख क्या हजुरले यहाँ बरु मालिस गरिदिँदै हुन्छ हौ त्यता होइन कि अलिक यता यता क्या खै नसा चढ्यो के भयो कि पुरा दुख्यो क्या हातै लक भयो क्या एकछिनलाई हल्लाउँदा पनि दुख्ने त्यो गर्नु खोजेको सकिनँ क्या धेरै मैले यस्तो भारी काम नगरेर होला एकैचोटि गर्दाखेरि त्यो धेरै एकैचोटि बल पोखेर होला क्या मासु नै झ्यामझुम बन्द भयो बल्ल ठिक भयो अलिक ठिक भयो ल थ्याङ्क यू बोजु आमा र बुढीलाई भनेको त मजाक लागेछ कि यहाँ हेर हो कि बल्लाले ठिक भयो नसै उयो भएको होला कि के भएको त्यो बुझ्नु त्यो एक्कासी गर्दाखेरि यस्तो भएको होला नि ओ म चाहिँ अब टोटल्ली फाइन भइसक्यो बोजूको हल्का मालिसले अब म चाहिँ गेट ब्याक टु वर्क होइन फेरि म अब खन्न जाँदैछु होइन किनभने अब खन्नुपर्ने छ होइन अब यहाँ बसेर सट्ट खन्छु यहाँ हाम्रो तिनजना चाहिँ पुरा दमदार लागिरहेछ म पनि अब लागि पर्नु पऱ्यो नि कस्तो लागिरहेछ त खनेर गलियो भन न मजा आएको छैन पछि आलु खाँदा मजा आउँछ नि त नि होइन कस्तो भइरहेछ माइजू गलिएको छ छैन पहिला गोरु हुन्छ अहिले कालो कालो हुनुभएछ सो गाइज फाइनल्ली अब चाहिँ हाम्रो लास्ट स्पोट यही हो होइन यहाँ चाहिँ हामी फेरि आलु रोप्न आँटिरहेछौँ हामीसँग त्यो बोरामा आलु छ होइन अनि अझै त्यहाँ आरिट आलु टन्नै छ होइन के हुन्छ हौ यो डिएपी होइन अघि हामीले डिएपी नभन्दा पुरा उसले युरिया भन्दै थियो क्या उसले युरिया भन्दै थियो त्यो युरिया होइन त्यो डिएपी हो त्यो मल हो गाईको मल अब यहाँबाट चाहिँ हाम्रो सिरियलले खनिन्छ यस्तो भएर चाहिँ यहाँसम्म सो गाइज आज चाहिँ म कोकिस बिस्कुट खाँदैछु होइन आफ्टर अ लङ टाइम धेरै वर्ष बसेपछि होइन कोकिस बिस्कुट खाएको यही मामलामा हुँदाखेरि यस्तो खालको क्या बटारै खालको बिस्कुट देखायो नि त बोजु तपाईँले बटारै खालको देखाइदिनु न
So, चिया लेबिसुट खाएर हामी चाहिँ फर्किन लागेको हैन अब छिटो छिटो रात पर्छ नि त अहिले हैन जाडो मौसम भएको कारणले गर्दा त्यही कारणले नानी सँग छु अब बाइकमा हुँदा एकदम चिसो लाग्छ भनेर चाहिँ म छिटो जान खोज्दैछु अब यो आलु चाहिँ हैन यसै आलुमा जहिले पकाएर हैन सट्ट जाडोमा गम गम खाएको चाहिँ भिडियोमा बनाउँछु अब दुई महिना पछाडि दुई महिना पर्खिनु होला यो आलु सबै हामी अब त्यो फलेपछि त्यसको हैन त्यसलाई चट्टसँगले ए तिन महिना पछाडि चट्ट निकाल्न पनि आउँछु भने त्यसको भिडियो पनि बनाउँछौँ स्टे ट्युन आजको लागि यति नै यदि मन पऱ्यो भने डु लाइक सेयर एन्ड सब्सक्राइब च्यानल हामीले भिडियो कन्टिन्यू नहाल्नु कारण चाहिँ अब त्यस्तै छ आफ्नो समस्याले कारणले हो तर म अब ट्राई गर्छु होइन प्रायः कन्टिन्युली भिडियो ल्याउने प्रयास गर्छु नरिसाइदिनु होला होइन माफ गरिदिनु होला भन्दै आजको लागि यति नै सबैभन्दा बाई बाई सी यु इन द नेक्स्ट भिडियो